कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै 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 किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिरपट्टि फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइलस्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू, सही बाटा, कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी, सही विचारमा संगठित भएको। संगठन भनेको के? सही विचारमा संगठित भएको। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, त्यही ठ्याकठुक पर्न थाल्यो। दुईटा दर्शन ढुङ्गा ठोकिए जस्तो झल्याक झोलुक हुन थाल्यो। त्यहाँ अहिले नै यस्तो छ उहाँहरूको। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत, झुलो चकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो। सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्लाह घारीतिर जाने। अनि उहाँहरू पद चाहिएको छ, उहाँहरूलाई ठुलो ठुलो लाग्नु भएको छ खडेरी परेका ठाउँतिर। खैर, यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउनेछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ, हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ। हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा, त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुनेछौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै महत्त्वको घुम्तीको रूपमा, त्यस रूपमा यो वर्ष अंकित हुनेछ। हाम्रा उद्देश्यहरू संकीर्ण उद्देश्यहरू, व्यक्तिगत उद्देश्यहरू, पारिवारिक उद्देश्यहरू होइनन्।
हामी छोरा बुहारी भाइ भतिजा छोरीका लागि लडिरहेका छैनौँ। यो देशका जनताका लागि लडिरहेका छौँ। देशका जनताका बाबु आमाका लागि, भाइ बहिनीका लागि, दिदी भाइका लागि, दिदी बहिनीका लागि, छोरा छोरीका लागि, देशका सन्तानका लागि, देशको भविष्यका लागि हामी लडिरहेका छौँ। एउटा भन्छ कसको धन्दा कतातिर, कसको धन्दा कतातिर। कसैको धन्दा खानातिर। अचम्म लाग्छ। तर साथीहरूलाई म भन्न चाहन्छु, तपाईहरूले हामीले पार्टी एकता त गर्यौं, एकीकरण गर्यौं। 3 महिनामा पूरा गर्ने एकीकरणको काम 3 वर्षमा पूरा गर्न दिएनन्, पूरा हुन सकेन। एकता एकीकरण गर्यौं। पार्टी तपाईहरुलाई थाहा छ, पार्टीले यस्तो सभा गर्न पाएको थियो। पार्टीका कमिटी चाहिँ थिए, कमिटीका बैठक जस्ता थिए। एउटा कमिटी 3टा गुट, 2टा गुटको एउटा समीकरण, सधैँको झमेला। पार्टी रहेन। त्यो स्थितिमा उहाँहरूले पुर्याउनु भयो। गएका 3 वर्ष पार्टीले देशलाई अगाडि बढाउनका लागि महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। महत्त्वपूर्ण कामका लागि, देश बनाउनका लागि, जनता सचेत बनाउनका लागि, जनतालाई संगठित गर्नका लागि पार्टीले कार्यकर्ता परिचालन गर्नु पर्थ्यो। तर कार्यकर्तालाई अलमलमा राखियो, असंगठित राखियो, कार्यकर्तालाई काम गर्न दिइएन। हाम्रो पार्टीका जस्ता तेज तर्रार कार्यकर्ताहरू, बलिदानको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू, संघर्षको पृष्ठभूमिबाट आएका कार्यकर्ताहरू आज समाजका पछौटेपनहरूलाई हटाएर, अशिक्षालाई हटाएर, समाजलाई सचेत बनाउँदै, संगठित गर्दै विकास निर्माणको काममा अगाडि बढाउन नेतृत्व गर्नुपर्ने कार्यकर्ताहरू हलनचल भएर काम गर्न नपाएर शिथिलतामा 3 वर्ष खेर फाल्नु पर्यो। त्यो तपाईहरुलाई थाहा छ। अहिले समस्या कहाँनेरि रहेछ, जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ। 2टा नटबल्टु फेर्दाखेरि गाडी आउँछ। हामीले फेरेको पनि होइन, आफै फुक्ले नटबल्टु। खिया लागेका 2टा नटबल्टु फुक्लिया थियो। पार्टी गति साथ अगाडि गयो। अहिले उहाँहरू पार्टी फुट्यो भनेर कराइराख्नु भएको छ। निर्वाचन आयोगबाट हिजो मैले एउटा पत्र प्राप्त गरेँ। उहाँहरूले एउटा निवेदन हाल्नु भएको रहेछ, असली हामी हौं भनेर। यो बर्मजियाको बुढाको पेडा पसल हो, असली र नकली। असली बुढो मै हुँ, असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ। असली बुढाको पेडा पसल हो, पेडा पसल हो यो असली। हामी असली हौं, पार्टी हाम्रो हो, हामी नै असली हौं, सूर्य चिन्ह हामीलाई दिनु होला। निवेदन हाल्नु भएको छ। निर्वाचन आयोगले मलाई जानकारी हिजो दियो, यस्तो निवेदन हालेका छन् भनेर। जसको घर हो ऊ निवेदन हाल्न जान्छ? मेरो घर हो भनेर? जसको जमिन हो ऊ मेरो जमिन हो भनेर जान्छ? जसको गाडी हो उसले यो मेरो गाडी हो भनेर निवेदन हाल्न जानुपर्छ? हामीले बनाएको पार्टी। त्यसकारण हामी निवेदन हाल्न गइरहनु पर्ने आवश्यकता छैन। हामी विधिसम्म ढङ्गले, लोकतान्त्रिक ढङ्गले, संविधानसम्म ढङ्गले, पार्टीको विधान अनुसार
पार्टीको नियमावली अनुसार, देशको कानुन अनुसार पार्टी सञ्चालन गरिरहेका छौँ। अब भेट्नु कुहेर झरेका दुईटा फलहरूले रुखै मै हुँ भनेर दाबी गर्ने, हामीले उहाँहरूलाई बैठकमा आउनुहोस् भनेका छौँ। आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल, झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला, आउनु होला। हामी कुनै हतारो गरिरहेका छैनौँ। हामी अहिले पनि सम्झाउन खोजिरहेका छौँ। पेरिस डाँडामा पत्रकार सम्मेलन चल्दैछ अहिले। यति गते यहाँ जाने, यति गते यो भेला गर्ने, सर्वदलीय भेला, सर्वदलीय भेटघाट, सर्वदलीय बैठक, प्रदेश स्तरीय भेला। अलिअलि यति मान्छे त, यति मान्छे त शिशीमा औषधि बेच्ने, त्यसले पनि रत्न पार्कमा जम्मा गर्छ। उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन। रत्न पार्कमा शिशीमा औषधि बेच्ने, टाउको दुखेको, पेट दुखेको, कम्मर दुखेको, गानु गोला भएको, जुकाम खाँसी पिनास परेको, गले घा खसखस, सबैको औषधि उहाँहरू अब रत्न पार्कमा मान्छे जम्मा। उहाँहरूको हालत त्यही हो, किन उहाँहरूसँग राजनीति छैन। उहाँहरूको एजेन्डा देश होइन, उहाँहरूको एजेन्डा जनता होइन, उहाँहरूको एजेन्डा लोकतन्त्र होइन, उहाँहरूको एजेन्डा संविधान संशोधन होइन, उहाँहरूको एजेन्डा संविधानको रक्षा पनि होइन। यी सबै भन्ने कुरा हो। संविधान संशोधन गरे बापत उहाँहरूलाई कत्रो पीडा छ, नक्सा देशको छापे बापत कत्रो पीडा छ, देशमा विकास हुँदा उहाँहरूलाई कत्रो छटपटी छ। उहाँहरूको एजेन्डा यो होइन। उहाँहरूको एजेन्डा सपना फेरि कत्रो देखेको, अचम्म लाग्छ। कार्की ब्याङ्केटमा जानुभएछ, खानपिन यसो गर्नुभयो होला, केपी ओलीलाई निकालिदिउँ भनेर घोषणा गर्नु, केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट, निकालिदिउँ भनेर घोषणा गरेछ। निर्वाचन आयोगमा पनि पत्र पठाएछन्, केपी ओलीलाई निकालिदिउँ। निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छैन। केपी ओलीलाई निकालिदिए अरे पार्टीबाट। जसको कटेर उसको पुच्छर बाहिर हो। हामीले संसद विघटन गर्नु पर्यो, प्रतिनिधि सभा किन विघटन गर्नु पर्यो? प्रतिनिधि सभामा जति काम गर्न सकिन्थ्यो प्रतिनिधि सभाबाट गर्न दिइएन, सबैलाई थाहा छ। सरकारले जति काम गर्न सक्थ्यो गर्न दिइएन। सरकारले जे काम गरेको थियो त्यो प्रचारित हुन पाएन। कतिसम्म भनेको तपाईहरुले सुनिहाल्नुभयो। धरहरा बनाएको केपी ओलीले होइन, इन्जिनियरले हो भनेछ। इन्जिनियरले धरहरा बनाउँदैन, डकर्मीले बनाउँछ। फेरि मैले सम्झाइदिएँ अस्ति। यो धरती बनाउने श्रमजीवी जनता हो। धरहरा पनि श्रमजीवी जनताले बनाएका हुन्, रानी पोखरी पनि श्रमजीवी जनताले बनाएका हुन्। तर अगुवाई कसैले गरेको हुन्छ। होइन भने शिलान्यास गरेर इटा राखेर ढुङ्गा राखेर छोडेको रानी पोखरी इटामा लेउ लागिराखेको थियो। फेरि म फर्केर आउँदा लिडरसिप नभए
डकर्मीले मात्रै बनाउन पाउने भएदेखि त बनाउँथे होला नि, तर बनाउन लिड त गर्नु पर्यो कसैले। म आएपछि त रानी पोखरी बन्यो, यहाँहरूले देख्नुभएको छ। अस्ति धरहराको 22औं तलाबाट काठमाडौँ यस्तो देखिन्छ भनेर अखबारमा मैले यसो फोटो हेरेको थिएँ। 22औं तलाबाट यस्तो देखिन्छ। धरहरा 22औं तलाबाट खिचेको फोटो पुरानो हो र? पुरानो धरहरा त 22 तला थिएन। अहिले धरहरा 22 तला त बनिसकेछ, होइन र? 22 तला त बनि नै सकेछ, जहाँ पत्रकार गएर फोटो खिचे काठमाडौँको। अर्थात् उहाँहरूलाई गरेको काम पनि भएको काम पनि भयो भन्न नसक्ने, देख्दा छातीको साइज उत्रै छ, चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन, तर चित्त राम्रो काम भयो भन्न पनि नसक्ने, राम्रो कामको प्रचार हुन पाएन, जनताले थाहा पाउन पाएन। यस बीचमा असाधारण प्रगति भएको छ। दुनिया आश्चर्यचकित हुने गरी ठुलो आर्थिक वृद्धि दर, विश्वका 10वटा देशहरू जसले तीव्र आर्थिक वृद्धि दर गरे त्यसमा नेपाल पर्यो। 10वटा मध्ये मानव विकास सूचकाङ्कमा अगाडि बढ्दै जाने, तीव्रताका साथ अगाडि बढ्ने देशमा नेपाल गनिएको छ। आज विश्वमा नेपाल कहाँ छ? कतिले नेपाल सुनेका थिएनन्, नेपाल कहाँ छ थाहा थिएन। अहिले नेपाल कहाँ छ थाहा छ। नेपालको प्रधानमन्त्रीको बाहिर चर्चा पनि हुँदैन थियो। अहिले भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने हरेकलाई कण्ठै छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा हामी चिनिन थालेका छौँ, सुनिन थालेका छौँ। हाम्रा दृष्टिकोणहरू सुनिन थालेको छ, हाम्रा दृष्टिकोणहरूको सराहना गर्न थालिएको छ। तपाईहरुलाई थाहा छ, भारतका प्रधानमन्त्री मोदीजी आउनुभयो। मोदीजीले समृद्ध नेपाल, सुखी नेपालीको तपाईहरुको राष्ट्रिय आकांक्षा बिल्कुल सही छ, यो सफल होस् त्यसका लागि हामी मद्दत गर्छौं भन्नुभयो। भारतका प्रधानमन्त्रीलाई नेपालको राष्ट्रिय आकांक्षा, नेपालले पुग्न खोजेको गन्तव्य थाहा छ। चिनिया राष्ट्रपति आउनुभयो, उहाँले भन्नुभयो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न हामी पनि मद्दत गर्छौं। एकदम सही आकांक्षा हो, तपाईहरुको सही गन्तव्य हो। तर प्रचण्ड, माधव नेपाल, जलनाथ खनालहरूलाई यो राष्ट्रिय आकांक्षा थाहा भएको कहिल्यै बोल्या सुन्नुभएको छ तपाईहरुले? यो राष्ट्रिय आकांक्षासँग उहाँहरूको वैरभाव किन? हरेक नेपालीले बोल्नुपर्ने कुरा होइन यो, तर बरु अरूले बोल्ला। एउटा भनाइ छ नि, ढुङ्गो बोल्ला उ बोलेन। ढुङ्गो बोल्ला उहाँहरू बोल्नु, किनभने उहाँहरूलाई चित्त दुख्छ यसको जस, यसको श्रेय कसैलाई जान्छ कि भनेर। हामी श्रेयका लागि काम गर्दैनौं, जसका लागि काम गर्दैनौं। मलाई जस श्रेय केही चाहिएको छैन, तर देशमा काम हुनु पर्यो, विकास हुनु पर्यो, मेरो आकांक्षा थियो। नेपाली जनताले पाइरहेको दुःख अन्त्य हुनु पर्यो। नेपाली जनता भोकै प्यासै बस्न पर्ने स्थितिको अन्त्य गर्नु पर्यो। हामी गर्न सक्छौं। यो 1 वर्ष हामीलाई कोभिड-19 ले दुःख दियो। हाम्रो अर्थतन्त्र, हाम्रा विकासका प्रयासहरूमा, हाम्रा शिक्षाको क्षेत्रमा, हाम्रा स्वास्थ्यका क्षेत्रमा हामीले कठिनाइको सामना गर्नु पर्यो। विकास निर्माणको कामलाई गतिसाथ अगाडि बढाइरहेको ठाउँमा कोभिड-19 ले हामीलाई अलिकति धक्का दियो। तर हामी फेरि पनि यसलाई नियन्त्रण गर्छौं। मैले भने यसै वर्ष यसलाई नियन्त्रण गरेर हामी अगाडि बढ्छौं। हामी अहिले तपाईहरु अनुमान गर्न सक्नुहुन्छ,
कम्बोडियाले प्लेन चार्टर गरेर सायद आइपुग्यो होला औषधि। कम्बोडियाले प्लेन चार्टर गरेर हामीलाई औषधि सहयोग गर्दैछ। हामीले मागेर होइन, आफ्नै तर्फबाट उहाँहरूले नमागिकन सहयोग गर्दै हुनुहुन्छ। अथवा हाम्रो अन्तर्राष्ट्रिय मित्रता यस प्रकारको छ। हाम्रो चीनसँग भारतसँग सम्बन्ध अझ प्रगाढ हुँदै गएको छ। तपाईहरुलाई बताऊं, 3 दिन अगाडि मात्रै हाम्रो ऊर्जा सचिवको नेतृत्वमा टोली भारत गयो र त्यहाँ अगाडि नै सम्झौता भएको। एउटा त शारदा ब्यारेज बनेको, शारदा नहर चलेको 1928 देखि, अथवा 92 वर्षदेखि चाँदनी दोधाराको सिरानबाट शारदा क्यानल बगेको थियो। चाँदनी दोधाराले पानी पाएको थिएन। अत्यन्तै विरोध गरिएको सन्धि एकीकृत महाकाली सन्धि, त्यसमा शारदा नहरबाट चाँदनी दोधारालाई क्युमेक्स पानी दिने सहमति गरिएको थियो। तर अहिलेसम्म सरकारहरू 25 वर्षै सरकारहरू चल्दा कुनै सरकारले त्यो सम्झौता पल्टाएर यो पानी चाहियो भनेर भन्न हिम्मत गरेका थिए। अस्तिका दिन 6 महिनाभित्र अब शारदा ब्यारेजमा शारदा क्यानलबाट हेडवर्क बनाउन थालिने र काम अगाडि बढाइने, अब चाँदनी दोधाराले सिँचाइ पाउने सहमति भएको छ। अब हामी नहर बनाउँछौँ, चलाउँछौँ। विकास निर्माणका लागि हामीले विभिन्न आइसिपी तपाईहरुले सुन्नुभएको छ, इन्टिग्रेटेड चेकपोस्टहरू हामीले वीरगञ्ज, विराटनगर, भैरवा विभिन्न ठाउँमा चलाएका छौँ, नेपालगञ्जमा चलाइरहेका छौँ र त्यही कुरा हामी चाँदनी दोधारामा पनि चलाउँदैछौँ। रक्सौलबाट काठमाडौँ रेल आउने कुरा तपाईहरुले सुन्नुभएको छ, सर्वे भइसकेको छ। केरुङबाट काठमाडौँ रेल आउने त्यो पनि तपाईहरुले सुन्नुभएको छ। देश सुरुङ मार्गमा प्रवेश गरेको छ, सुरुङ खनिन थालेको छ। अब सुरुङ कस्तो हुन्छ भनेर यसो हेर्न मन लाग्यो भने, पिकनिक जान मन लाग्यो भने यसो घुम्दै जाउँ न मोटर बाइकमा, सुरुङ कस्तो हुँदो रहेछ भन्यो भने थानकोट जानुभए हुन्छ। अब हामी सुरुङ हेर्न विदेश जानु पर्दैन, यही थानकोटमा हेर्नु छ। अब टोखा छ अरे सुरुङ मार्ग निर्माण हुनेवाला छ। बेत्रावतीबाट स्याफ्रू बेसीसम्म सुरुङ मार्ग निर्माण हुनेवाला छ। यस्ता थुप्रै कामहरू भइरहेका छन् तराईको सिँचाइका लागि। सुनकोशी मरिन डाइभर्सन, त्यसको अब ठेक्का लाग्ने स्थितिमा पुगेको छ। टनेल बनाएर पानी लाने, बिजुली निकाल्ने। हुलाकी राजमार्गको चर्चा धेरैले गरे, बनाउन हामी नै चाहियो। हामीले हुलाकी राजमार्ग बनायौँ। अरूका समयमा तराई डुबानमा पर्यो, हामीले वार्ता गरेर डुबान खोल्यौँ। हाइवेबाट तराईका सदरमुकाम जान पर्यो भने 20 किलोमिटर 25 किलोमिटरको बाटो 2 घण्टा 2.5 घण्टा लाग्थ्यो, बाटो बिग्रिएर। अहिले ढल्केबरबाट जनकपुर जाने साथीहरू बाटो त सम्झना होला, पथलैयाबाट वीरगञ्ज जाने साथीहरू बाटो त सम्झना होला, यहाँ बुटवलबाट भैरवा जाने बाटो साथीहरूलाई सम्झना होला, भैरवाबाट लुम्बिनी जाने बाटो, तौलियावा जाने बाटो 4 लेनको बन्दैछ, त्यो पनि थाहा होला साथीहरूलाई। सरकारले सिनको भाँचेन भनेर नेताहरू उफ्रिँदै हिँड्ने नेताहरू सुदूरपश्चिमका पनि अत्तरियाबाट धनगढी 15 मिनटको बाटो, 6 लेनको अहिले चौडा। हामी बुटवल नारायण घाट खण्ड हाइवे
6 लेनको चौडा गर्दैछौँ, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछौँ, मदन भण्डारी राजमार्ग तयार हुँदैछ। हामीले यस बीचमा 4500 किलोमिटर डबल लेन, 4 लेन, 6 लेनका बाटाहरू कालोपत्र गरेका छौँ। 400 भन्दा बढी सडक पुलहरू निर्माण गरेका छौँ। 7 लाख भुइँचालोले भत्काएका 7 लाख घरहरू बनाएर पीडित जनतालाई हस्तान्तरण गरिसकेका छौँ। स्कुल विद्यालयहरू, तराईमा केपी ओली मधेस विरोधी भनेर हिँड्नेहरूलाई साथीहरूले सोध्न सक्नुहुन्छ। आँधी उरी जहिले पनि जान्थ्यो, घरहरू भत्किन्थे, तर केही महिनाभित्र फुसका छाप्राहरू उडाएको थियो चक्रवातले। त्यस ठाउँमा 869 पक्की घरहरू बनाएर जनतालाई हस्तान्तरण यो सरकारले गर्यो। केही महिनाभित्र फुसका छानाहरू हटाइएको छ, टिनका छानाबाट टिनका छाना दिएछ। गरिब जनतालाई घर बनाएर आवासको व्यवस्था क्रमशः गरिँदै गएको छ। यस वर्ष 20,000 भन्दा बढीलाई हामीले घर हस्तान्तरण गर्यौँ। यो मान्छेले नेतृत्व गरिरहन पायो भने त देश त सर्लक्कै परिवर्तन भएर अरूले त फेरि कुरै गर्न नपाउने खालको स्थिति बन्छ कि क्या हो भनेर केही मान्छेको मन बद बोल्यो। केहीलाई अत्यन्तै छटपटी भयो, छिर्के लाउन खोजे, लड्दैन। अल्झाउन खोजे, अल्झिँदैन। रोक्न खोजे, रोकिँदैन। अनि अस्त व्यस्तता सिर्जना गर्ने, गालमुखाल गरेर हिँड्ने, मुख छोडेर हिँड्ने, तथानाम भनेर हिँड्ने उनीहरूका जुलुसहरूका नारा सुन्नुभयो होला कठै। मैले धेरै वर्ष अगाडि भनेको थिएँ, गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन। उहाँहरूले आफैले सामाजिक मर्यादा, सामाजिक प्राणी हुनुको नाताले मानवीय सभ्यता र मर्यादा त्यसमा ख्याल गरे हुन्थ्यो। देख्नेहरूलाई धेरै लाज भइसक्यो उहाँहरूका कृत्यहरूले। खैर, देश अगाडि बढिरहेको छ, देश अगाडि बढ्छ, देश अगाडि बढाइनेछ। म अर्को एउटा कुरा भनौँ। प्रतिनिधि सभा विघटन गरेर नयाँ जनादेशका लागि जाने सिफारिस मैले किन गर्नु पर्यो? किनभने लोकतन्त्र खतरामा पर्यो, संविधान खतरामा पर्यो, स्थिरता र स्थायित्व खतरामा पर्यो। उहाँहरूको योजना के? जाली समाचारहरू केही पत्रिकाहरूमा, आजको पत्रिकामा पनि जाली समाचार छपाएको छ फ्रन्ट पेजमा। मान्छेहरूलाई भड्काउनका लागि झुटा समाचारहरू प्रायोजित ढङ्गले आफूलाई स्थापित हुँ भन्ने दैनिकहरूले छापेका छन् फ्रन्ट पेजमा। फलानासँग सल्लाह गरेर विघटन गरेका थिए, पुनर्स्थापना भयो भने फलानालाई प्रधानमन्त्री बनाउँछु भन्यो। पुनर्स्थापना हुने कुरा आयो कहाँबाट? पुनर्स्थापना कसले हुन्छ भन्यो? पुनर्स्थापना हुन्छ भनेर अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला, 2-4 मान्छेहरूलाई झुक्क्याउन, पुनर्स्थापना हुँदैन। देश चुनावतिर गइसक्यो, निर्वाचन आयोगले चुनावको तयारी गरिरहेको छ, सुरक्षा निकायहरू चुनावको तयारी गरिरहेका छन्, राजनीतिक पार्टीहरू चुनावको तयारी गरिरहेका छन्। जनता ताजा जनादेश दिएर यस्ता तत्त्वहरूलाई होइन, स्वच्छ तत्त्वहरूलाई, स्वच्छ व्यक्तिहरूलाई, देशलाई माया गर्नेहरूलाई, छल कपट नगर्नेहरूलाई ताजा जनादेशका साथ एउटा यस्तो सशक्त प्रभावकारी पार्लियामेन्ट बनाउने गरी मतदान गर्न चाहन्छ।
उहाँहरू निकै ठुला कुरा गरेर हिँडिरहनु भएको छ। प्रत्यक्षमा 165 सिट आउँछ। म अहिले धेरै नभनौँ,